पेन युज गर्दाखेरि चाहिँ तपाईँको मोबाइल ब्याङ्किङबाट पैसा गायब हुन्छ, पैसा हराउँछ भन्ने कुरा चाहिँ गलत रहेको छ। किन भन्दाखेरि भिपिएनको काम भनेको चाहिँ हाम्रो कुनै पनि डाटाहरू कुनै पनि आइएसपीहरूले स्टोर नगरोस्, लिक नहोस् भनेर नै प्रयोग गरिने हो। र अमेरिका, अस्ट्रेलिया जस्तो ठाउँहरूमा चाहिँ भिपिएनको युज चाहिँ एकदमै धेरै हुन्छ, जहाँ चाहिँ आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्जेक्सनहरू गरिन्छ, जहाँ चाहिँ आफ्नो महत्त्वपूर्ण डाटाहरू अनि सार्वजनिक स्थलहरूमा गइन्छ, त्यतिखेर चाहिँ आफ्नो डाटाहरू लिक नहोस् भनेर भिपिएनको प्रयोग गरिन्छ। आफ्नो प्राइभेट नेटवर्कभन्दा बाहिर गएको समयमा भिपिएन प्रयोग गर्दाखेरि चाहिँ सुरक्षित हुनु भएको कारणले गर्दाखेरि। तर यसको मतलब सबै भिपिएनहरू चाहिँ सुरक्षित छ भन्न चाहिँ मिल्दैन। हामीहरूले चाहिँ सर्टिफाइड भिपिएन अनि पेड भिपिएनहरू प्रयोग गऱ्यो भने चाहिँ हाम्रो डाटाहरू कुनै पनि लिक नहुने हुन्छ र हामीले स्पिड पनि एकदमै राम्रो पाउँछौँ। जस्तै अहिले हामीले नेपालमा चलाउने जुन पाए त्यही भिपिएनहरू चाहिँ भिपिएन कनेक्ट गरेपछि एड धेरै आउने अनि त्यसपछिबाट हाम्रो नेटै स्लो चल्ने हुन्छ। तर तपाईँहरूले पेड भिपिएन चलाउनु भयो भने चाहिँ तपाईँको इन्टरनेटमा पनि कुनै ल्यागहरू हुँदैन, कुनै एडहरू पनि आउँदैन। हामीहरूले चाहिँ आज यसै भिडियोको अन्तर्गत हामी चाहिँ तपाईँहरूलाई राम्रो भिपिएनबाट हामीले कसरी टिकटक युज गर्न सकिन्छ भन्ने कुरा बताउने छु। किनभने रिसेन्टली अब चाहिँ नेपालमा चाहिँ डिएनएस सेटिङबाट पनि भिपिएनहरू चल्दैन, चलेको टिकटक पनि कसैको लाइभ चल्ने, कसैको साउन्ड नआउने, कसैको भिडियो नचल्ने, यस्तो समस्याहरू चाहिँ डिएनएस चेन्ज गर्दाखेरि हुन्छ। तर तपाईँहरूले एउटा राम्रो भिपिएन चलाउनु भयो भने चाहिँ तपाईँको कुनै पनि समस्या हुँदैन। भिपिएनमा भएको जति पनि हाम्रो गतिविधिहरू चाहिँ इभन हाम्रो तपाईँको अकाउन्टधरि पनि साइनअप पनि गर्नु पर्दैन। तपाईँहरूले साइनअप आफ्नो डाटा त्यति पनि दिनु पर्दैन कि भिपिएनहरूलाई। जब म फर्स्टमा चाहिँ च्याट जिपिटीमा गएर तपाईँहरूलाई भिपिएनको बारेमा बताउने छु। एक्चुअली भिपिएन भनेको चाहिँ के हो? हामीहरूले भिपिएन युज गर्दाखेरि चाहिँ ह्याकरबाट अनि विभिन्न कुराहरूबाट चाहिँ आफ्नो डाटाहरू चाहिँ प्रोटेक्ट गर्न सकिन्छ भनेर भनिएको छ। अब म बेनिफिट अफ भिपिएन भनेर युजिङ भिपिएन भनेर देखाउने छु। भिपिएन प्रयोग गर्दाखेरि के फाइदा छ त? फर्स्टमा त हाम्रो भनेको डाटा हो, इन्हान्स सेक्युरिटी भनेको छ है, विभिन्न कुराहरू छ होइन। जस्ट फर्स्टमा हेरौँ, इन्हान्स सेक्युरिटी भिपिएनले चाहिँ के गर्छ भने चाहिँ इन्टरनेट कनेक्सन, ह्याकर्स अर मालवेयर्सहरू चाहिँ हाम्रो डाटाहरू चाहिँ त्यस्तोहरूबाट चाहिँ लिक हुन दिँदैन। प्राइभेसी प्रोटेक्सन भनेको छ होइन, जुन चाहिँ अनलाइन सर्भिसको चाहिँ हाम्रो जुनसुकै हामीहरूले जस्तै पठाउहरू चलाउँछौँ, मोबाइल ब्याङ्किङहरू चलाउँछौँ, हो त्यस्तो एक्टिभिटिजहरू चाहिँ कुनै पनि ट्र्याक गर्न दिँदैन भनेको छ। प्रोटेक्ट युर प्राइभेसी भनेको छ है। अनि बाइपास जियोरेटिक्सन भनेको छ। अझै चाहिँ कुनै पनि सर्भरहरू कुनै पनि स्पेसिफिक लोकेसनहरूमा चाहिँ कुनै पनि एप्सहरू चाहिँ ब्यान भएको छ भने त्यो पनि हामीलाई चाहिँ बाइपास गरिदिन्छ है। अनि सेक्युर रिमोट एक्सेस भनेको छ होइन। भिपिएन्स प्रोभाइड अ सेक्युर वे टु एक्सेस युर वर्क प्लेस भनेको छ, नेटवर्क अर होम नेटवर्क रिमोटली भनेको छ है, जुनमा चाहिँ विभिन्न कुराहरू छन्, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। अनि सेफर पब्लिक वाइफाई, हामीहरू जुनसुकै ठाउँमा आजभोलि त धेरै मोबाइल ब्याङ्किङहरू युज गर्नको निम्ति हामीले धेरै ठाउँको वाइफाईहरू कनेक्ट गरिरहेको हुन्छ। हो त्यस्तो ठाउँमा चाहिँ जुनसुकै वाइफाईहरू कनेक्ट हुँदाखेरि त्यस्तो कनेक्सनहरूमा चाहिँ हाम्रो डाटाहरू लिक हुने, हाम्रो मोबाइल ब्याङ्किङहरू ह्याक हुने हो त्यस्तो चान्स हुन्छ। त्यसैले गर्दाखेरि त्यस्तो ठाउँहरूमा चाहिँ आफ्नो कुनै पनि आइपी एड्रेसदेखि लिएर आफ्नो कुनै पनि डाटाहरू लिक्स नहोस् भन्नको लागि चाहिँ यो भिपिएन युज गरिन्छ। अनि अर्को चाहिँ भिपिएनले चाहिँ हाम्रो इन्टरनेटमा पनि धेरै हेल्प गर्छ। जस्तै हामीले इन्टरनेटमा चलाउँदाखेरि चाहिँ विभिन्न भाइरसेसहरू अनि मालवेयरहरू चाहिँ आउने गर्छ, हो त्यस्तो छ भने पनि भिपिएनले चाहिँ आउन दिँदैन। तर यो भनेको चाहिँ पेड भिपिएनमा मात्रै हो है। जस्ट म तपाईँहरूलाई पेड भिपिएन अथवा कुन भिपिएन चाहिँ राम्रो छ भन्ने कुरा पनि बुझाइदिनेछु। विच इज सेफ भिपिएन भनेर म देखाइदिनेछु। जस्ट मैले च्याट जिपिटीलाई सोधेँ, किनभने च्याट जिपिटी चाहिँ यति इन्टेलिजेन्ट छ, कुनै पनि ह्युमन भन्दा यो चाहिँ लाखौँ गुणा चाहिँ इन्टेलिजेन्ट भएको कारणले गर्दाखेरि। अब भिपिएन भन्दैमा सबै सेक्युर हुँदैनन् होइन, भिपिएनहरूले पनि डाटाहरू लिक गर्छन्, तर सेक्युर भिपिएनहरूले चाहिँ गर्दैन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एक्सप्रेस भिपिएन भनेको छ है, यो चाहिँ स्ट्रङ सेक्युरिटी फिचर्स भनेको छ होइन। नो लक्स प्राइभेसी भनेको छ हाम्रो कुनै पनि लगइन भएको प्राइभेसीहरूलाई चाहिँ यसले चाहिँ लिक गर्दैन होइन। अनि अर्को चाहिँ लार्ज सर्भर नेटवर्क भने चाहिँ एकदमै ठुलो भनेको छ। अर्को नट भिपिएन रहेको छ, यो पनि एकदमै स्ट्रङ हो। अनि प्रोटोन भिपिएन भनेको छ, साइबर घोस्ट भनेको छ, अनि सर्फ सार्क भनेको छ। यिनीहरू भनेको चाहिँ अमेरिकाको टप भिपिएनहरू हो। यो चाहिँ हामीहरूले फ्रीमा पनि युज गर्न पाइँदैन है। जस्तो हामीहरू यो यदि यही भिपिएनहरू युज गर्न चाहन्छौँ भने चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाइदिनेछु। यो भिपिएन मैले नट भिपिएन भन्ने डाउनलोड गरेको छु। यहाँनिर चाहिँ हामीहरूले
चलाउनको निम्ति चाहिँ सब्सक्रिप्सन किनेको हुनुपर्छ। यसरी स्टार सब्सक्रिप्सन भन्छ। अनि यहाँनिर चाहिँ हामीले लगभग $60 चाहिँ पे गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले यो गर्दिनँ किनभने हामीसँग साध्य छैन। तर तपाईहरु यदि आफ्नो डाटालाई चाहिँ अति नै सेभ गर्न चाहनुहुन्छ, आफ्नो प्राइभेसीहरु चाहिँ लिक नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यस्तो VPN चाहिँ किनेर चलाउन सक्नुहुन्छ। अब फ्रीमा मैले युज गर्नु छ, मेरो त टिकटक चलिरहेको छैन। अब मैले के गर्ने त? फ्रीमा युज गर्नको लागि त हामीले युज गर्नु पर्यो VPN। अब फ्रीको लागि भनेर चाहिँ एउटा टर्बो VPN भन्ने छ। यो टर्बो VPN भन्नेले चाहिँ एउटै मात्रै सर्भर दिन्छ जुनसुकै टाइममा पनि, हैन? तपाईहरु यो पनि लिन सक्नुहुन्छ र यो टर्बो VPN भनेको ठाउँमा तपाईहरुले प्रिमियम पनि लिन सक्नुहुन्छ। यदि प्रिमियम लिनुहुन्छ भने चाहिँ तपाईहरुको इन्टरनेटमा कुनै ल्याग हुँदैन, कुनै एड आउँदैन अनि एकदम सुपर फास्ट पनि हुन्छ है। तर तपाईहरुले प्रिमियम लिनको लागि चाहिँ मिनिमम पनि पर मन्थ चाहिँ $12 भनेको नेपाली त लगभग 1300-1400 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो छ। तर यसलाई चाहिँ हामीहरूले फ्रीमा पनि युज गर्न सकिन्छ। फ्रीमा चाहिँ यसमा एउटै मात्रै सर्भर दिन्छ, त्यो पनि धेरै राम्रो छ। जस्ट मैले यहाँनिर कनेक्ट गरेर देखाइदिने छु। कनेक्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ युट्युब, टिकटक, नेटफ्लिक्स, गुगल, हैन, आइपी लोकेसन, यो सबै चाहिँ हामीहरूले प्राइभेट चलाउन सक्छौँ। यसलाई चाहिँ मैले काटिदिएँ र अब टिकटकलाई ओपन गर्नेछु। देख्न सक्नुहुन्छ अब टिकटक चाहिँ मजाले चलेको छ। यो एकदमै फास्ट छ, हामीले मजाले चलाउन सक्नुहुन्छ। सो यो मेथड थियो। र तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईहरु फ्रीको VPNहरु चाहिँ प्राय प्रयोग नगर्नु होला। तर VPN भन्दैमा VPN चाहिँ नराम्रो भन्ने त्यो कुरा चाहिँ गलत छ। तपाईहरुले राम्रो VPN चलाउनु पर्ने हुन्छ। अनि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि जोडिनु होला।